सहज क्रिया योगसँग परिणाम खेल झैँ हुँदा अनुभवमा एकत्व होस् ध्यान आनन्दले छुँदा। सुन्दर सूत्र छ। सहज क्रिया योग। सहज क्रियामा आफूलाई जोड्नु, आफ्नो होस जोड्नु, आफ्नो ध्यानलाई जोड्नु। सबैभन्दा पहिलो काम क्रियामा ध्यान जोड्नु। क्रिया कस्तो होस्? सहज होस्, कसैले सिकाएको नहोस्। किनभने जब हामी सिकाएको क्रिया गर्न सुरु गर्छौँ, क्रियाको अर्थ कर्म, केही काम। सिकाएको कुरा गर्दाखेरि मिल्यो कि मिलेन, ठिक भयो कि भएन, हाम्रो मन चल्न थाल्छ। मन आनन्दतिर जान सक्दैन, किनभने ठिक भयो कि बेठिक भयो त्यता गइराखेका हुन्छ। एक पटकमा एकातिर न मन जान्छ, सबैतिर त जान सक्दैन नि। त्यसकारण क्रिया सिकाइएको नहोस्, सहज होस्, बालवत, बच्चाको जस्तो। बच्चाको खेल होस् जीवन। म जे गरिरहेको छु बच्चा खेलेको जस्तो। बच्चालाई खेल्दाखेरि के राम्रो गरेँ के नराम्रो कसैलाई देखाउनु छैन, कुनै पुरस्कार लिनु छैन। आफ्नो आनन्दमा, आफ्नो मजा, आफ्नो मस्तीमा उसले खेल खेलिरहेको हुन्छ। खेलको कुनै परिणाम पनि चाहिँदैन। सहज क्रिया जे भइरहेको छ भइरहेको छ हो। त्यस्तो सहज क्रियाको लागि के गर्ने? दुईटा इन्द्रियलाई बन्द गर्ने। एउटा आँखा, अर्को कान। किनभने यी दुईटाको कारणले हामी प्रभावित हुन्छौँ। आँखाले कोही देख्यो, देख्न पाएको छैन, अब मान्छे आयो, अब कहाँ सहज सहज गराउने, अब लाज हुन्न कि क्या? अब फेरि हामी प्रभावद्वारा आफ्नो क्रियालाई परिचालित गर्न सुरु गरिहाल्छौँ। त्यसै गरी केही सुन्यो, बाहिरको आवाज, त्यसले पनि प्रभाव पार्छ। फेरि हामी असहज स्थितिमा पुगिहाल्छौँ। त्यसकारण के गर्ने? एकैछिनको लागि आँखा बन्द, कान पनि छैन मानौँ। यसको अर्थ कान बन्द गर्नु पर्दैन, तर ध्यान कानमा नलैजाने। कानमा ध्यान गएन भने कान हुनु नहुनु बराबर हुन्छ। ध्यान गएन सुन्ने हो, ध्यानै छैन के सुनिन्छ र? दृश्यमा ध्यान गएर देखिन्छ, ध्यानै गएन भने के देखिन्छ र? त्यसकारण आफ्नो ध्यानलाई खिच्ने, क्रियामा लगाउने, कान र आँखालाई छोडिदिने। आँखा कान बन्द। अब सहज क्रिया कस्तो हुन्छ? सहज क्रिया जस्तो छ सुरुवात चाहिँ गर्नुपर्छ। सुरुवात गरेपछि आफै हुन्छ। जस्तो हात यसरी चलाउनु भयो, श्वास फाल्न थाल्नुभयो, चलाउन थाल्नुभयो, नाच्न थाल्नुभयो, आफ्नो क्रियामा ध्यान छ। कोही छैन, मान्नुहोस् अगाडि कोही मान्छे छैन, न कसैको आवाज सुन्नुभएको छ, कुनै न मान्छे छ। तपाईँ एक्लै हुनुहुन्छ, कोही पनि छैन। तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ बिल्कुल एक्लै हुनुहुन्छ। देख्नेवाला छैन, राम्रो भन्नेवाला पनि छैन, नराम्रो भन्नेवाला पनि छैन। यो बेलामा तपाईँ क्रिया गर्न थाल्नुहुन्छ, तपाईँको आफ्नो स्वभाव प्रकट हुन्छ। आफूले जे गर्न चाहेको त्यो आफै उत्पन्न हुन्छ। भित्र भएका कुण्ठाहरू आफै निस्किन सुरु गर्छन्। जब हामी सहज क्रियामा आउँछौँ, यता फाल्यो, जसो गरेर हाँसे पनि भयो, नाचे पनि भयो, उभिएर नाचे पनि हुन्छ, बसेर जिउ चलाए पनि हुन्छ, अनि उफ्रिए पनि हुन्छ, हाँसे पनि भयो, रोए पनि भयो, जे मन लाग्छ, जस्तो मन लाग्छ। तपाईँको आफ्नो मौज, आफ्नो मनौ खुसी, मनमा जे आयो त्यही गर्नुहोस्। किनभने मैले न कसैको केही सुनेको छु, न कसैलाई देखेको छु, केही पनि छैन। म एक्लो छु। एक्लै हुँदाखेरि कोही छैन म भएको ठाउँमा। भन्नुहोस् तपाईँ एउटा
कोठामा हुनुहुन्छ, यो एक्लै बसेर गर्ने ध्यान विधि हो, या समूहमा गर्दाखेरि पनि सबैले एकनासले गर्दाखेरि केही फरक पर्दैन। समूह एउटै भयो भने त्यो पनि एक्लै बराबरै हुन्छ। होइन भने अब समूहमा सबैले गर्दाखेरि त एकअर्कासँग लाज हुने कुरै भएन, सबैले त्यही गर्ने हो। होइन भने अरूले देख्ने बेला गर्न चाहिँ हुँदैन। जस्तो कसैले हेरिरहेको छ, गरेको छैन, अनि आफूले मात्रै गर्यो भने चाहिँ सकिँदैन। त्यस कारण बन्द गर्ने, झ्याल कोठाहरू बन्द गरिदिने, एकछिन ढोकाहरू बन्द गर्यो, आफै जे मन लाग्छ नाच्यो, हाँस्यो, कुद्यो, हिँड्यो, जे गर्न मन लाग्छ क्रिया, पुरा क्रिया गर्ने, खुलेर गर्ने, पुरै खुल्ने, अङ्ग खुल्छ, मन खुल्छ, पुरै शरीरको ऊर्जा एकैपटक परिचालित हुन्छ। सबै जहाँ रोकिएको थियो ऊर्जा, ब्लक भएको थियो, सारा ब्लकेजहरू, जामहरू, कब्जियतहरू सबै खुल्छन् क्रिया गर्ने मजासँग। र यो क्रियामा एउटै कुरा याद गर्ने, मैले जे गरिरहेको छु बस त्यसप्रति होस्, जागरण, ध्यान पुरा गर्नमा लगाउने। म जे गरिरहेको छु त्योभन्दा बाहेक मलाई केही थाहा छैन, को मान्छे आयो कि के गर्यो कि बाहिर के भयो कि दुनियाँदारी के भयो मलाई रत्ती पनि थाहा छैन। सारा दुनियाँदारीबाट आफ्नो चेतनालाई, आफ्नो मनलाई खिचेर लिएर आउने, आफूले जे गरिरहेको छ त्यसमा लगाउने, क्रियामा ध्यान लगाउने। क्रियामा ध्यान जोडियो योग भयो। योगको अर्थ जोड्नु, क्रिया गरिरहेको छु त्यसमा ध्यान जोड्ने, सहज क्रिया। कसैले सिकाएको विधि होइन, छोडिदिनुहोस् विधिहरू, सब आफूले जानेको कुरा छोडिदिनुहोस्। पहिला यतिखेर जे गर्न मन लागेको छ गरेको छ, तरिका मिलोस् नमिलोस्, कसैलाई देखाउनु छैन, कतैबाट पुरस्कार लिनु छैन, नाचे पनि मेरो मिले पनि नमिलोस्, मिले पनि मिलोस्, नमिले पनि नमिलोस्, के मतलब? मेरो आफूसँग मात्रै सम्बन्ध छ, म मैसँग सम्बन्धित छु, अरू कसैसँग छैन। यो क्रिया सहज क्रिया योग भन्छ यसलाई। सहज क्रिया योग, सहज क्रिया आफै भएको क्रियामा ध्यान लगाउनु। पहिलो हाँस्ने, नाच्ने, जे गरे पनि हुन्छ, ताली बजाउने, जस्तो मन क्रियाहरू सब कुराहरू गर्ने, खुलेर गर्ने। र यसमा के भन्छ सूत्रले? सहज क्रिया योगसँग परिणाम खेल झैँ हुँदा। अब खेल झैँ के हुनु पर्यो? क्रिया खेल झैँ हुँदैन। मैले जुन क्रिया गरिरहेको छु त्यो खेल जस्तो होस् या नहोस्, यो महत्त्वको विषय होइन। महत्त्वको विषय परिणाम खेल जस्तो भयो कि भएन। जस्तो बच्चा खेलिरहेको हुन्छ, उसलाई परिणामको केही अर्थ हुन्छ र? परिणाम शून्य हुन्छ। उसको परिणाम चाहिँ यस्तो, अहिले हामीले जुन क्रिया गरिरहेका छौँ, हामी क्रिया गर्दा के सोच्छौँ भने नि, अब यो क्रिया गरेपछि मलाई ध्यान लाग्छ कि लाग्दैन, के गर्छ कि गर्दैन, हामी त परिणाम खोज्छौँ। यो परिणाम चाहिँ नखोजौँ। यो खेलको परिणाम जस्तो होस्। जसरी बच्चा खेल्छ, खेलिसकेपछि केही परिणाम चाहिन्छ र? कसैले स्याबास भने पनि खेल्छ, स्याबास नभने पनि खेल्छ, गाली गरे पनि खेलिरहेका हुन्छ, प्रशंसा गरे नि खेलिरहेका हुन्छ। उसको आफ्नो मौज, आफ्नो खुसीमा खेलिरहेको छ। उसलाई खेलिसकेपछि के परिणाम आउँछ मतलबै छैन। खेल्दा आनन्द आउँछ, त्यस कारण खेल्छ। ऊ खेल्दा उसलाई मजा आइरहेको छ, उसको परिणामको पछाडि छैन। खेलेपछि शरीर स्वस्थ हुन्छ कि अस्वस्थ हुन्छ कि? ठुलो मान्छेले त ध्यान दिन्छ, बुद्धि छ नि धेरै, तर बच्चालाई के मतलब? बस खेल्यो। खेल जस्तो जीवनको अर्थ के हुन्छ भने परिणाममा ध्यान नभएको कर्म, जहाँ आफ्नो आनन्दमा कर्म गरिन्छ, परिणामसँग सरोकार रहँदैन, त्यस्तो कर्मलाई खेल भनिन्छ। त्यसकारण यहाँनेरि अरू काम गर्दा त परिणामको याद गर्नै पर्छ। अब के गर्ने, अब केही पाउनको लागि गरेकै छ बाहिर, त्यसकारण कर्मलाई छोडिदिउँ, यतिखेर त्यसलाई नल्याउँ। अहिले म जे गरिरहेका छु सहज क्रिया हो, फेरि नाच्ने यो गर्ने गरे, यसबाट के परिणाम आउँछ त्यतातिर ध्यान गएन भने परिणाम खेलको जस्तै भयो। त्यसकारण पहिलो कुरा सहज क्रिया,
दोस्रो त्यो क्रियामा ध्यान, क्रियाप्रति होस, सारा बाहिर गएको चेतनालाई खिचेर क्रियामा लिएर आउने, मैले जे गरिरहेको छु थाहा पाऊँ त्यसलाई। तेस्रो परिणाम चाहिँ खेल होस् त्यसको, कि परिणाम केही नआओस्। जसरी बच्चाले खेल्दाखेरि परिणाम शून्य रहन्छ, उसलाई परिणामको केही अर्थ रहँदैन, त्यसै गरी हामीलाई पनि परिणामको अर्थ नहोस्। ध्यान लागे लाग्छ, नलागे लाग्दैन, त्यो पछाडिको कुरा। अहिले म गरिरहेको छु, चलिराखेको छु, मजा आइराखेको छ नि, बस भइहाल्यो नि। अहिले गर्दा गर्दै आनन्द आयो, पुगिहाल्यो नि। पछाडिको आनन्द उधारो कुरामा मनलाई नलैजाने, नगद यतिखेर जे भइरहेको छ त्यसबाट मजा लिने, यस पछाडि के हुन्छ भन्ने कुरामा ध्यान नदिनु, यो खेल परिणाम हो। खेलको जस्तो परिणाम होस्। सहज क्रिया योगसँग, सहज क्रियामा योग भनेको ध्यान जोड्नु, परिणाम खेल जस्तो हुनु। खेलमा जस्तो परिणाम हुन्छ मेरो पनि त्यस्तै नै होस्। यो पहिलो। अब दोस्रो लाइन के छ? अनुभवमा एकत्व होस्, ध्यान आनन्दले छुँदा। अब यहाँ के छ भने जब हामीले क्रियामा ध्यान लगायौँ, ध्यान लगाउनु पहिलो चरण हो, सुरुवात हो। मैले जे गरिरहेको छु त्यहाँ ध्यान लागोस्। त्यसपछि त्यो ध्यानलाई आनन्दले छुनुपर्छ। आनन्दले ध्यान छुन सकेन भने हाम्रो ध्यान गहिराइमा जानै सक्दैन। धेरै मानिसहरू भन्छन् ध्यान गर्न बसेको, खोइ मलाई त ध्यान नै लागेन। ध्यान किन लागेन? ध्यानमा आनन्द रहेन। बस्दाखेरि ध्यान गर्दा आनन्द आयो भने उठ्नै मन लाग्दैन। बसेको बसे जस्तो छ त्यस्तै होस्। अब हाम्रो ध्यानमा आनन्दले छोएन। आनन्दले ध्यानलाई छुनको लागि के गर्नुपर्छ? पहिला क्रियामा ध्यान, क्रियामा ध्यान लगाउने, अनि क्रियामै आनन्द खोज्ने। ध्यान लगाएपछि आनन्द आफै आउँछ। सुरुमा ध्यान लगाउने, दोस्रोमा ध्यानभित्र आनन्द खोज्ने। किनभने ध्यान लाग्यो कि आफै आनन्द आउँछ। कुनै काममा ध्यान लाग्यो, आज मैले बडो ध्यान लगाएर काम गरेँ त्यही भएर विरक्त लागेको छ भन्छ कसैले। ध्यान लगाएर काम गर्यो भने स्वतः आनन्द आउँछ। त्यसकारण आफ्नो क्रियामा पुरा ध्यान दिने, आनन्द आउँछ। र त्यो आनन्द र ध्यान जोडियो। जहाँ ध्यान त्यहाँ आनन्द, जहाँ आनन्द त्यहाँ ध्यान। ध्यान भनेको आनन्द हो र आनन्द भनेको फेरि ध्यान हो। किनभने जहाँ ध्यान हुन्छ त्यहाँ आनन्द लाग्छ, आनन्दको अनुभव हुन्छ। जहाँ ध्यान लाग्यो त्यहाँ आनन्द आउँछ, जहाँ आनन्द आयो त्यहाँ स्वतः ध्यान लाग्छ। यी एक अर्काका परिपूरक हुन्। त्यसकारण क्रियामा आनन्द खोज्ने, सहज क्रिया हामीले गऱ्यौँ। सहज क्रियामा पहिला ध्यान लगाउने, दोस्रोमा त्यो सहज क्रियामा आनन्द खोज्ने। यसलाई एउटा शब्द दिन सकिन्छ, क्रियानन्द। क्रियानन्दको अर्थ क्रियामा आनन्द। क्रिया प्लस आनन्द एकैपटक भयो। म केही गरिरहेको छु अनि आनन्द पनि आइरहेको छ, दुइटै एकैपटक भयो। यसलाई क्रिया र आनन्दलाई एकै ठाउँमा जोड्दाखेरि क्रियानन्द। पहिलो काम क्रियानन्द हगी। दोस्रो, अब सधैँ क्रियामा त रहँदैनौँ। क्रिया गर्दा गर्दै जसरी म यसरी गरिरहेको छु, हल्लिरहेको छु, चलिरहेको छु, चल्दा चल्दै आनन्द आइरहेको छ, मजा, उमङ्ग, उत्साह क्या रमाइलो भइरहेको छ। हुँदाहुँदै क्रियालाई बिस्तारै कम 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 गर्दै लैजानुपर्छ। र बिस्तारै क्रिया कम हुँदै गयो, चुपचाप लागेर स्थिर बस्ने। अब स्थिरता। पहिला खुब शरीरलाई चलाइयो, मजा लियो, अब पुग्यो। अब चुपचाप शान्तसँग बस्ने। अब यहाँ पनि आनन्द खोज्ने। पहिला क्रियामा पनि आनन्द खोजियो, अब यो निष्क्रियतामा पनि आनन्द, सक्रियतामा पनि आनन्द, निष्क्रियतामा पनि आनन्द, दुइटैमा आनन्द खोज्ने। अब निष्क्रियतामा कसरी आनन्द रहन्छ? जब म शान्त भएँ, त्यो शान्त भएको अनुभूतिमा ध्यान लगाउने। शान्त भइरहेको छु फिल गर्ने, त्यसमा ध्यान लगाएपछि त्यो शान्तिबाट आनन्द आउँछ। या यसलाई निष्क्रियानन्द भनिन्छ।
निष्क्रिय प्लस आनन्द दुईटा जोडियो। निष्क्रियतामा पनि आनन्द, सक्रियतामा पनि आनन्द, अनि दोस्रो निष्क्रियतामा पनि आनन्द। पहिला गर्नुमा पनि आनन्द आएको थियो, मजा आएको थियो, अब नगर्नुमा पनि आनन्द आइरहेको छ। चुपचाप बस्दाखेरि पनि आनन्द आयो। यो दोस्रो। अब तेस्रो, म गरिरहेको छैन, क्रिया पनि सकियो, निष्क्रियता पनि सिकिदियो। अब त्यो निष्क्रियताभित्र चेतनाको अनुभव गर्ने, चैतन्यको अनुभव गर्ने, म छु नि आफू भएको अनुभव, सजगता होस्। अब त्यो होसमा आनन्द खोज्ने, अब सजगतामा आनन्द खोज्ने। पहिलो क्रियामा आनन्द खोज्ने, दोस्रो निष्क्रियतामा आनन्द खोज्ने, तेस्रो चैतन्यमा आनन्द खोज्ने। चैतन्य प्लस आनन्द, चैतन्य आनन्द। पहिला क्रियानन्द, दोस्रो निष्क्रिय आनन्द, त्यसपछि तेस्रो चैतन्य आनन्द। चैतन्यमा आनन्द खोज्ने, सजगतामा आनन्द, होसमा आनन्द। यो तीनटा कुरालाई हामीले समात्यौँ भने ध्यानलाई आनन्दले छोयो। अब जहाँ ध्यान लाग्यो त्यहाँ आनन्दले छोयो। अब यी तीनटै कुरामा एकत्व होस्। अन्तिममा तीनटै कुरा एउटै होस्। क्रियामा जे पाइयो निष्क्रियतामा पनि त्यही, निष्क्रियतामा जे पाइयो चैतन्यतामा पनि त्यही। एउटै कुरा, तीनटामा एकत्व आयो भने मात्रै ध्यान फल्यो अथवा ध्यानको फुल फुल्यो भन्ने बुझे हुन्छ। तीनटै कुरामा एकत्व हुनुपर्छ। अनुभवमा एकत्व होस्, ध्यान आनन्दले छुँदा। त्यसरी आनन्द र ध्यान एउटै भएपछि जुन तीनटैमा अनुभव भएको थियो त्यसमा त्यो अनुभवमा एकत्व हुनुपर्छ। जस्तो म क्रिया गरिरहेको थिएँ त्यसमा पनि मलाई आनन्द आइरहेको थियो, निष्क्रिय भएर चुपचाप बसेँ त्यसमा पनि मलाई आनन्द आएको थियो, अनि म चैतन्यतामा बसेँ, आफ्नो सजगता आफ्नो होसमा स्थिर भएँ, त्यसमा पनि आनन्द आयो। र तीनटै आनन्दमा रत्ती पनि फरक छैन, एकत्व भयो। सक्रिय आनन्द पनि उस्तै थियो आनन्द, निष्क्रिय भएँ त्यो बेलामा पनि उस्तै आनन्द, र चैतन्यतामा गएँ त्यहाँ पनि उस्तै आनन्द। तीनटै क्षेत्रमा एउटै आनन्द एकत्वको अनुभव भयो भने अब चाहिँ एउटा नयाँ चमत्कार घटित हुन्छ। अब त्यो चमत्कार के हो भने जे गर्यो त्यसैमा आनन्द, काम गरे काममा आनन्द, चुप लागेर आराम गरे आराम गर्नमा आनन्द, काम पाए पनि आनन्द, काम नपाए पनि आनन्द। हर हालमा जुनसुकै अवस्थामा पनि आनन्दित रहन सक्छ व्यक्ति। यो ध्यानको फुल फक्रिनु हो, फुल्नु हो। अब जीवनमा ध्यानको फुल फक्रियो, त्यसको लागि तीनटा कुरामा पाएको आनन्द एउटै प्रकारको होस्। क्रियामा म जे गर्छु त्यसमा आनन्द, त्यसपछि चुपचाप ध्यानमा बसेँ त्यसमा आनन्द, अनि ध्यान भनेको केही नगर्नु थियो, नगर्नुबाट जुन चैतन्यताको होसको आफ्नो हुनुको अनुभव भयो त्यसमा पनि म आनन्द। यो तीनटा आनन्दको एकत्वमा उपलब्ध हुनको लागि, ध्यान र आनन्द एउटै हुनको लागि कहाँबाट सुरु गर्ने? सहज क्रियाबाट सुरु गर्ने। कसैले बनाएको पहिल्यै बनायो, यो ठिक हो यो बेठिक हो, यहाँ तैँले गरे मिल्यो यहाँ मिलेन भन्ने नै नहोस्। सहज क्रिया, अच्छा हाँस्या छ, हु गरेको छ, ताली बजाएको छ, गरेको छ, जे गर्नु पर्यो, जे गर्न मन लाग्छ गर्नुहोस्, आफ्नो मोज आफ्नो मस्ती जे गरे पनि हुन्छ। कोही हेर्नेवाला छैन, कोही सुन्नेवाला छैन, देख्नेवाला कोही छँदै छैन, तपाईँ एक्लै हुनुहुन्छ। जे मन लाग्छ गर्नुहोस्, आफ्नो मस्ती निकाल्नुहोस् आफूभित्रको आनन्दलाई। योसँग सजगता होस् जोड्ने, सजग हुने यसप्रति, अनि
अब परिणामको आशा नगर्ने, परिणाम खेल जस्तो होस्, एकछिनपछि ध्यान लाग्छ कि लाग्दैन, के हुन्छ कि हुँदैन, यतातिर पटक्कै ध्यान नदिने, परिणाम चाहिँ खेलको जस्तो अनुभव गर्ने अनि अनुभवमा एकत्वको अनुभव गर्ने। र एकत्वको अनुभव कहाँबाट हुन्छ? पहिला सुरु क्रियामा आनन्द, त्यसपछि दोस्रो निष्क्रियतामा आनन्द, तेस्रो चैतन्यतामा आनन्द। यी तीनटा कुरामा आनन्द भयो। हर क्षेत्रमा आनन्द, जे गरे पनि आनन्द, सुते पनि आनन्द, उठे पनि आनन्द, जे गर्यो त्यही ध्यान हुन्छ। कति व्यक्तिलाई ध्यान समस्या भएको छ अहिले। ध्यान समस्या होइन, ध्यान खेल हुनुपर्छ। ध्यान गर्न बसेँ, ध्यानै लाग्दैन, मलाई त हेर्न के भएको होला, विधि मिलेन कि के गर्ने कि लौ न ध्यान लागेन। ए बाबा, ध्यान लाग्नु किन पर्यो? ध्यान खेल होस्। खेल खेल्दाखेरि बच्चाले लौ न मैले खेलेकै मिलेन रुन थाल्छ क्या? खेल्छ बस आफ्नो खुसीले। के खेलेको छ त्यो पनि थाहा छैन। खेल यो खेल्छु भन्ने पूर्व तयारी पनि छैन। साथीहरू खेल्न आउँछन् आउँदैनन् त्यो पनि थाहा छैन। जस्तो अगाडि आयो त्यस्तै खेल्यो, जे सहजता जस्तो आयो त्यही गर्यो। हो त्यस्तो खेलमा खेल र ध्यान एउटै हुनुपर्छ। हाम्रो ध्यान खेल जस्तो हुनुपर्छ। जान्ने व्यक्तिहरूको लागि ध्यान खेल हो, नजान्ने व्यक्तिहरूको लागि ध्यान समस्या हो। त्यसकारण ध्यानलाई खेल बनाऊ। सहज क्रिया योगसँग परिणाम खेल झैँ हुँदा अनुभवमा एकत्व होस्, ध्यान आनन्दले छुँदा।